प्रधान न्यायाधीशको बारेमा गम्भीर प्रश्न उठेको छ, राजनीतिक दलका कतिपय नेताहरू भन्छन् त्यो त अदालतको काम हो नि। अनि त्यसो भए राजनीतिक दलका नेताहरूको काम के हो? रमिता हेर्ने हो? त्यसो भए भोलि सेनाभित्र समस्या होला, त्यो पनि सेनाको काम हो। सशस्त्रमा होला, त्यो सशस्त्रको काम हो। अनि संसदमा समस्या भएको छ, त्यो संसदको त्यहाँको सभामुखको काम हो। यही हो त राजनीतिक दलका नेताहरूले र सरकारका प्रधानमन्त्री जिम्मेवार व्यक्तिहरूले भन्ने। मैले संसदबाट छानबिन हुनुपर्छ भनेको कुरा के हो भने यो त्यहाँको संसद समिति गठन भनेको महाभियोगको प्रस्ताव ल्याएपछि मात्रै हुन्छ त्यो छानबिन एउटा। अनि अर्को विभिन्न कुनै समितिहरू सरकारले कुनै किसिमले हेर्ने यस्ता गम्भीर कुराहरूको हुनसक्छ, किनभने हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। 10 बुँदे कार्यान्वयन गर्नका लागि गठित कार्यदलको संयोजकबाट राजीनामा दिनुभएको छ। तपाईँ असफल हुनुभयो या असफल बनाइयो? होइन, म असफल भएको होइन। पार्टीले विधिवत निर्णय गरेर त्यसको कार्यान्वयनको लागि पार्टीव्यापी रूपमा निर्देशन जारी गरिसकेर पनि त्यसको कार्यान्वयन गर्ने कुरामा पार्टीका अख्तियार प्राप्त व्यक्तिहरूले तत्परता देखाउनु त कता हो कता। अब त्यो कार्यान्वयन गर्नु पर्दैन भनेर अभिव्यक्ति औपचारिक रूपमा दिनुभएको हुनाले त्यो कार्यदलमा बस्नुको कुनै औचित्य नहुँदाखेरि मैले छोडेको हो। त्यो मैले नसकेर होइन कि त्यसलाई कार्यान्वयन गर्नुपर्ने अख्तियार प्राप्त व्यक्ति र संस्थाले कार्यान्वयन नगर्दा बाहिर भ्रम सिर्जना हुन सक्ने भएको हुनाले मैले त्यसबाट राजीनामा दिएको हो। भनेको पार्टी अध्यक्षले असहयोग गर्नुभयो? पार्टी अध्यक्षले त त्यसलाई अब यो कार्यान्वयन हुँदैन, यो औचित्य सकियो भने सार्वजनिक रूपमा बोलिएको त सबैलाई जानकारी छँदै नै छ। बैठकमा पनि उहाँले तदनुरूपकै अभिव्यक्ति दिइसकेपछि अनि कार्यदलमा त म मात्रै छैन, कार्यदलमा त म त संयोजन, खालि त्यसको बैठक गराउनलाई भूमिका खेल्ने मात्रै हो। त्यहाँ महासचिव हुनुहुन्छ, 2 जना उपमहासचिव हुनुहुन्छ, अरू थाई कमिटीका सदस्य गरेर हामी 7 जना छौँ। त्यसकारण त्यत्रो महत्त्वपूर्ण ठाउँबाट दिएका सुझावहरूलाई कार्यान्वयन गर्ने कुरामा त्यसको औचित्य छैन। अब 10 बुँदे त्यत्रो लामो प्रक्रियाबाट गरेको सहमति पार्टी अध्यक्षले स्वयं हस्ताक्षर गर्नुभएको, अब त्यसको नै औचित्य छैन भन्ने कुरा आएपछि अनि त्यस्तो कुरामा टाँसिनु भनेको कुरा त त्यो राजनीतिक नैतिकताको दृष्टिकोणले पनि मेरो लागि उचित हुँदैन थियो। मैले त्यसकारण छोडेको हुँ। त्यसमा नसकेर असफल भएर छोड्यो भन्ने कुरा त्यो कुप्रचार मात्रै हो, गलत कुरा हो। त्यो भनेको तपाईँलाई असफल बनाउन खोजियो? अब त्यो खोज्नेले के खोज्यो त्यो त उहाँहरूलाई सोध्नुहोस्। तर म असफल भएको होइन। त्यहाँ भएका निर्णयहरूलाई संस्थाले निर्णय कार्यान्वयन गर्नुपर्ने र जिम्मेवार कार्यकारी अधिकार प्राप्त व्यक्तिले आफैले गरेको हस्ताक्षरका कुराहरूलाई कार्यान्वयन गर्ने कुरा नभएपछि अनि त्यो त्यहाँ कामको सिलसिलामा भएका कुराहरूप्रति पार्टी पङ्क्तिमा र आम जनसमुदायमा भ्रम सिर्जना हुने भएको हुनाले हामी जस्तो व्यक्तिहरूले त्यसरी भ्रम सिर्जना गर्ने कुराहरूमा अलमल लिनु उचित नहुँदा मैले राजीनामा दिएको हुँ। पार्टी अध्यक्षले किन त्यसो गर्नुभयो होला त? त्यो त उहाँलाई नि सोध्नुहोस्, उहाँको मनको कुरा मैले कसरी थाहा पाउने? तर पार्टी अध्यक्षले पार्टीकै बैठकमा तपाईँले कार्यान्वयन गर्न सक्नु भएन भनेर भन्नुभयो। मैले त्यसको तत्काल खण्डन गरेको छु। मैले कार्यान्वयन गर्न सकेको होइन कि तपाईँले नै कार्यान्वयन गर्न नदिनु भएको हो भनेर मैले तत्कालै भनेको छु। यो हेर्दा त अध्यक्षसँग तपाईँको कन्फ्लिक्ट परे देखियो। हो, त्यसलाई कन्फ्लिक्ट किन भन्ने? उहाँको दृष्टिकोणमा मैले गर्न नसकेको भयो। मैले अगाडि सारेका तथ्य प्रमाणहरूले मलाई गर्न नदिएको देखियो अनि मैले तथ्य प्रमाणको कुरा पार्टी अध्यक्षसम्म भन्नु स्वाभाविकै हो नि। पार्टीको बैठकमै तपाईँ र अध्यक्षको जवाल सवाल पर्यो भन्ने पनि म त्यसलाई सवाल जवाब भन्दा पनि उहाँले आफ्नो त्यो दृष्टिकोण राख्नुभयो। उहाँले त्यो भनेको कुरा तथ्यसँग थिएन। अब तथ्य प्रमाण के थिए भन्दाखेरि पार्टीको 10 बुँदे सहमति धेरै लामो प्रक्रियाबाट गरिएको थियो। त्यसमा उहाँ स्वयं र पार्टीका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालजीले नै कार्यदल बनाउनु भएको थियो। 10 बुँदे सहमति गर्दा उहाँहरू 2 जनाको सहमति थियो। फेरि त्यो 10 बुँदे सहमति माधव कुमार नेपालजीले अलग पार्टी बनाउने कुरा आइसकेपछि, त्यो कुरा अगाडि बढिसकेपछि हामीलाई बालकोटमा बोलाएर त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन्छ भनेर त्यत्रो 12 जना नेताहरूको बिचमा पार्टी अध्यक्ष महासचिव स्वयंले भन्नुभएको थियो। त्यसपछि गएर तदनुकूल केन्द्रीय कमिटीबाट त्यसलाई अनुमोदन गरियो, निर्णय भयो। त्यसलाई कार्यान्वयनको लागि संलग्न राखेर पार्टीका सम्पूर्ण केन्द्रीय निकाय लगायत सम्पूर्ण कमिटीहरू, जनसङ्गठनहरू 2075 साल जेठ 2 गतेको अवस्थामा पुनर्क्रियाशील हुनेछन् भनेर त्यहाँ लेखियो। तदनुकूल गर्नु भनेर निर्देशन दिइयो अनि आफै सही गर्ने, आफै निर्देशन दिने, आफै कार्यदल बनाउने। अब आफै त्यसलाई कार्यान्वयन नगर्ने हो भने त त्यस्तो कुरालाई उचित मानेर मैले स्वीकार गरिरहेर अनि त्यहाँ बसेर अल्मलिरहने कुरा त भएन नि। 10 बुँदे कार्यान्वयन नभइकन वडा अधिवेशन, पालिका अधिवेशन अथवा महाधिवेशन प्रतिनिधि छानियो भने त्यो महाधिवेशन धाँधलीपूर्ण पनि हुनसक्छ भनेर यहाँले भन्नुभएको थियो।
अब त्यो बाटोमा गएको हो त? मैले वडा अधिवेशन पालिका अधिवेशन हुनुभन्दा अगाडि नै सबभन्दा पहिले अब पार्टीलाई थप क्षतिबाट जोगाउनको लागि माधुका नेपालजीहरूले अलग पार्टी खोलिसके तापनि फेरि यो नेकपा एमालेमा हजारौँ मानिसहरूको परिश्रमबाट यो सिर्जना भएका कुराहरूलाई हामी बिग्रिन नदेऊ। हामी देशमा राजनीतिक दलहरू कमजोर भयो भने बाह्य हस्तक्षेप हुन्छ, आफ्नो बारेमा आफै निर्णय गर्न पाउने कुरामा हामी अगाडि जान सक्दैनौँ। त्यसकारण यो कुरा सबै हामी मिलाउँ, यो 10 बुँदे सहमतिमा आधारित भएर गरेको पार्टीको निर्णय अन्तर्पार्टी निर्देशनबाट कार्यान्वयन गरौँ भने मैले धेरै जोड दिएँ, तर त्यो कुराको सुनवाई भएन। र महाधिवेशनको प्रतिनिधि चयन गर्ने कुराको निर्णय हुनुभन्दा अगाडि पनि कुन जिल्लाबाट कति प्रतिनिधि आएका छन्, कुन विभागमा कार्यालयमा कति पार्टी सदस्य छन्, विशेष कमिटीहरूमा कति सदस्य छन्, प्रवासमा कति छन्, त्यो कुरा निश्चित गरौँ। त्यसपछि मात्रै अनि हामी अगाडि जाँदाखेरि त्यो निर्विवाद हुन्छ भन्ने कुरा मैले राखेँ। त्यस्तै गरेर प्रवास क्षेत्रमा पनि धेरै लामो समयदेखि जो नेपालीहरू यहाँ पार्टी सदस्य छन् उहाँहरूलाई हामीले प्रतिनिधित्व गराउँदै आयौँ। प्रत्येक देशबाट उहाँहरूले पार्टीलाई विभिन्न किसिमले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि प्रतिनिधित्व गर्न दिउँ भनेर मैले त्यो पनि भने, त्यो पनि सुनिएन। त्यसकारण अब यस्तो कुराको सुनाइ नभएर अब अरूका कुरा सुन्नै नपर्ने अब यो प्रणालीले के हुन्छ त अन्ततः पार्टीलाई क्षति पुर्याउँछ। यस्तो क्षति नहोस् भन्ने मेरो कामना हो। सुदूरपश्चिम प्रदेशमा पनि पार्टीका वडा अधिवेशनहरू भइरहँदा तपाईँले मलाई त अधिवेशन भएको थाहा छैन पनि भन्नुभएको थियो र पछि पार्टी अध्यक्ष स्वयंले उहाँले कसरी त्यसो भन्नुभएको छ म सोध्छु पनि भन्नुभएको थियो। भनेको त्यति बेला वडा अधिवेशनहरू भएका हुन् कि होइनन् त? तपाईँसँग जुन बेला मैले कुरा गरेको थिएँ त्यो बेलामा भएका थिएनन्। 1-2 ठाउँमा त्यहाँ हुने तयारी थियो, सबै स्थगित भएका थिए। अहिले त भएका छन् हैन। त्यसकारण मैले त्यो जे कुरा देखेँ त्यही भनेको हुँ। अनि अर्को कुरा के हो भने वडा अधिवेशन हुनु पालिका हुनु आफैमा त्यो भयङ्कर अनौठो कुरा होइन, त्यो हाम्रो सङ्गठनात्मक एउटा सामान्य प्रक्रिया हो। मुख्य कुरा के हो भने जसरी पार्टी एउटा विभाजनको चुनौतीको सामना गरिरहेको छ, देशले जस्ता प्रकारका राजनीतिक समस्याहरूको सामना गरिरहेको छ, आज न्यायपालिकामा सर्वोच्च अदालतमा हेर्नुहोस् प्रधान न्यायाधीशको बारेमा गम्भीर प्रश्न उठेको छ। राजनीतिक दलका कतिपय नेताहरू भन्छन् त्यो त अदालतको काम हो नि। अनि त्यसो भए राजनीतिक दलका नेताहरूको काम के हो? रमिता हेर्ने हो? त्यसो भए भोलि सेनाभित्र समस्या होला त्यो पनि सेनाको काम हो, सशस्त्रमा होला त्यो सशस्त्रको काम हो, अनि संसदमा समस्या भएको छ त्यो संसदको त्यहाँको सभामुखको काम हो। यही हो त राजनीतिक दलका नेताहरूले र सरकारका प्रधानमन्त्री जिम्मेवार व्यक्तिहरूले भन्ने, राष्ट्रले चलाउने भनेको यही हो त भन्ने प्रश्नहरू मलाई अहिले म जताततै उठिरहेको म देख्छु। त्यसैले यी सबै समस्या समाधान गरेर अगाडि बढौँ मैले भनेकै हो, मेरो त्यो धारणा हो। त्यसो गरेको भए राम्रो हुन्थ्यो भन्ने हो। तर अब अहिले जे गरिरहेको छ अब त्यसैबाट राम्रो हुन्छ भन्ने अब लागेको भए अब राम्रो भयो त अब राम्रै होला, हेरौँ। तपाईँलाई के लाग्छ अब यो? अब म त पार्टीमा भएका अन्तर्विरोधलाई समाधान गर्ने, आफैले गरेका सहमतिलाई मान्ने, पार्टीलाई विधि पद्धतिबाट चलाउने, राष्ट्रको सर्वोपरि हितको अधीनमा आफ्ना स्वार्थहरूलाई राख्ने, देशप्रति जिम्मेवार हुने, कार्यकर्ता पंक्तिप्रति जिम्मेवार हुने, पार्टी भनेको सामूहिक भावनाबाट चल्छ, सिद्धान्तबाट चल्छ, कार्यक्रमबाट चल्छ, सामूहिक नेतृत्वबाट चल्छ भन्ने कुराले नेकपा एमाले बलियो भएको मैले विगतमा देखेको हुँ। त्यसको बाटोमा नलागेर अन्यथा गर्ने हो भने त्यसबाट अन्ततः क्षति हुन्छ। त्यो क्षति पार्टीलाई हुनु भनेको देशको पनि क्षति हुन्छ भन्ने मेरो धारणा हो। पछिल्ला घटनाक्रमहरू हेर्दा यहाँको पार्टी अध्यक्षसँग विभिन्न कुराहरूमा विवाद पर्दै आइरहेको छ। यसले अब महाधिवेशन पनि नजिकै छ, यसले के सङ्केत गर्छ? यो मेरो पार्टी अध्यक्षसँग विवाद हो भने म ठान्दिनँ। मैले के ठानिराखेको छु भने पार्टीले सहमति गर्यो, निर्णय गर्यो, त्यसको कार्यान्वयन भएन। अब कार्यान्वयन जसले गरेनन् त्यो गलत हो, कार्यान्वयन गर्नुपर्छ भनेर मैले कुरा उठाएको हो। अब मैले यसरी कुरा उठाउँदा अब पार्टी अध्यक्षको कुरासँग बात छ कि महासचिवसँग बात छ कि कुन कुन अमुक व्यक्तिसँग बात छ, त्यो त पार्टीले गरेका निर्णयहरूको पक्षमा बोल्न त पाइयो नि, पार्टीका निर्णयहरू कार्यान्वयन हुनुपर्छ भन्न त पाइयो नि। अब मैले त्यो भन्दा अब कसैले मेरो विरोध भयो भनेर कसैले ठान्नुहुन्छ भने अब त्यसको जवाब त तथ्यले मात्रै दिन्छ। अब यसमा यो प्रसङ्गमा तपाईँले महाधिवेशन आइरहेको छ के हुन्छ जुन भन्नुभयो, 10औं महाधिवेशनमा पनि मैले थाई कमिटीको बैठकमा नै मैले भनेको छु प्रतिनिधि चयन, मतदान सम्पूर्ण कुरा निष्पक्ष पारदर्शी वातावरणमा हुनुपर्छ र यदि प्रतिनिधि चयनमा सदस्यता नवीकरण गर्ने कार्यमा तलमाथि पर्यो भने त्यो धाँधलीपूर्ण हुन्छ र पार्टी जस्तो महत्त्वपूर्ण संस्था जसले लोकतन्त्रलाई सुनिश्चित गर्छ
जसले अरू आम निर्वाचनको निष्पक्षतालाई पनि सुनिश्चित गर्नुपर्ने भूमिका खेल्छ, पार्टीभित्रै त्यस्तो भयो भने त अनि देशको लोकतन्त्रलाई हामीले काम गर्छौँ भन्ने कुरा त्यो फगत ओठीभक्ति मात्रै हुन्छ। त्यस्तो कुराले अन्ततः राजनीतिक दललाई पनि धक्का दिन्छ भन्ने मलाई लाग्छ। म त्यसको लागि पनि मैले थाई कमिटीमा पनि यी कुराहरू आफ्ना धारणाहरू राखेको छु। व्यक्तिगत रूपमा यहाँको महाधिवेशनमा के तयारी छ? मैले अहिले केही पनि गरेको छैन। मैले यो महाधिवेशन राम्रो होस्, नेकपा एमाले राम्रो होस्, यसले जुन विधि पद्धति मान्यता सामूहिक नेतृत्व सामूहिक बल बुद्धि विवेकको आधारमा आफूलाई देशको एउटा सशक्त सङ्गठनको रूपमा उभ्यायो र राष्ट्रिय हितका कुरा गर्यो, असमान सन्धि सम्झौताका विरोध गर्यो, विदेशी हस्तक्षेपको विरोध गर्यो, यी सबै मूल्य मान्यतामा अगाडि बढोस्, न्याय समानताको कुरा गर्यो, पछाडि परेका समुदाय जाति क्षेत्रलाई अगाडि बढाउने कुरा गर्यो, जनताको बहुतले जनवादको कुरा गर्यो, देशभक्तिको कुरा गर्यो, यसकै आधारमा यो अगाडि बढेको हो। यसरी नै अगाडि जानुपर्छ भन्ने मेरो धारणा हुन्छ 10औं महाधिवेशनमा। अब त्यसको लागि जहाँसम्म तपाईँले अरू उम्मेदवारी आदि इत्यादिको प्रसङ्गको कुरा गर्नुभयो भने जुन बेला त्यसको प्रसङ्ग आउला यथा समयमा ती कुराहरूमा मेरा धारणा आउने नै छन्। उपाध्यक्ष दोहोऱ्याउने अथवा त्योभन्दा माथि त्यस्तो केही सोच्नु भएको छैन? अहिले मैले केही पनि सोचेको छैन, किनभने पार्टी एउटा विषम स्थितिबाट गुज्रिरहेको छ। यस्तो स्थितिमा अब पार्टी अध्यक्षले यस सम्बन्धमा कसरी सोच्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, अरू नेताहरूले के भन्नुहुन्छ, ती कुराहरू आएका छैनन्। अहिले मैले सुन्न पाएको छैन। त्यसकारण सबैका धारणा सुनेपछि यदि पार्टीलाई एकताबद्ध किसिमले लैजाने, फराकिलो दृष्टिकोणका साथ राष्ट्रहितलाई सर्वोपरि राखेर विगतमा भएका अन्तर्विरोध मतभेदहरूलाई फेरि कोट्याउने, पूर्वाग्रह राख्ने, बदलाको भावना राख्ने यस्ता गतिविधिबाट मुक्त भएर अगाडि बढ्यो भने त्यसले एउटा परिणाम ल्याउला। अब विगतमा कसले कहाँ कुन बेला के गर्दाखेरि कोसँग कहाँ अन्तर्विरोध भएको थियो, कसले कहाँ के बोलेको थियो भन्ने कुरालाई ध्यानमा राखेर अब आफूलाई मौका परेको बेला यसो गरिहालौँ भनेर विभिन्न व्यक्तिले सोच्ने अवस्था आयो भने त्यसले अर्को परिणाम ल्याउला। माधव नेपालसँगै रहेका अथवा माधव नेपाल को विचार समूहमा रहेका तर माधव नेपालले नयाँ पार्टी गठन गर्दाखेरिमा माधव नेपाललाई साथ नदिएकाहरूले अब कुन बाटो रोज्लान् अथवा पार्टीमा कस्तो भूमिका लिएलान् भन्ने त धेरैको चासो छ नि। हामी जति पनि साथीहरू नेकपा एमालेलाई नै एकताबद्ध राख्नुपर्छ भन्ने धारणा राख्दै अगाडि बढ्यौँ। हामी सबैले अहिले पनि त्यही धारणा राखिरहेका हौँ, किनभने हामीले धेरै लामो समयसम्म यो पार्टीको सिर्जना निर्माणमा पसिना बगाएका छौँ, कतिले रगत बगाएका छौँ। त्यसकारण यो संस्थालाई बचाउने पार्टी भनेको कुनै व्यक्तिको हुँदैन। व्यक्तिहरू आउँछन् जान्छन्, त्यो पार्टी सामूहिक रूपमा देश हितको लागि अगाडि बढ्छ, संस्था हो त्यो, र त्यसमा हजारौँ मानिसहरू क्रियाशील हुन्छन् र त्यो विधि र प्रणालीबाट अगाडि बढ्यो भने त्यो आफ्नो गन्तव्यमा पुग्छ भन्ने मान्यताका साथ हामीले यो कुरा सोचेका हौँ। मलाई लाग्छ धेरै जस्तो साथीहरूले अहिले पनि त्यही सोचिरहनु भएको छ। अब भोलि यो हामीले यो राम्रो सोच्दै यो भत्ताबङ्ग लथालिङ्ग बनाउनु कसैले योजनाबद्ध ढङ्गले कसैका उद्देश्य नै त्यस्ता रह्यो भने त्यति बेला त सबै साथीहरूले फेरि सोच्नु होला नि के गर्ने भनेर। अहिलेसम्म सोच्नु भएको छैन? होइन, अहिले त नेकपा एमालेलाई बलियो बनाऊ, यसको महाधिवेशन सफल पारौँ, यसलाई विधिबाट चलाउँ, प्रणालीबाट चलाउँ, राष्ट्र हितमा लैजाउँ, मतभेदहरूको समाधान गरौँ, पार्टी विभाजनका असरहरूलाई कम गरौँ भन्नेमै छौँ नि हामी। तपाईँको त्यो टिम छलफल हुन्छ कि हुँदैन अहिले? होइन, हामीले त्यो एउटा गुटगत हिसाबले कुनै छलफल गर्ने कुरा भएन, अरूले पनि नगरून् भन्ने हामीले चाहन्छौँ। अब हामीलाई चाहिँ नगर भन्ने अनि आफू चाहिँ गरिरहने अनेक ठाउँमा त्यस्ता कुराहरू पनि हामी कहिलेकाहीँ देख्छौँ। हामी त्यस्तो कुराको पक्षमा छैनौँ, तर अब पार्टीमा हामी बैठक गर्छौँ, भेट हुन्छ हाम्रो, त्यस्तो बेलामा अब राष्ट्रको लागि पार्टीका सरकारका विषयमा विचार आदान प्रदान हुँदैन भन्ने त भएन नि। यहाँले न्यायालयको विषयमा के पार्टीहरूले नबोल्ने भनेर प्रसङ्ग उठाउनु भएको थियो। अहिलेको यो जुन न्यायालयमा देखिएको विवादको निकास के हुन्छ जस्तो लाग्छ? यो व्यथितिको पराकाष्ठा हो हाम्रो देशमा। अहिले मैले यसलाई प्राज्ञिक दृष्टिकोणबाट विश्लेषण गर्दा कार्यपालिका 2/3 बहुमत झन्नै ल्याएको पार्टी भङ्ग भएर अहिले कुन हालतमा छ हामीले देखिसक्यौँ। सरकार निर्माण गर्न 88 दिन लाग्यो। अब गठबन्धन भन्ने छ र त्यो गठबन्धनबाट अहिले हामी सुनिरहेछौँ विभिन्न ठाउँमा, प्रदेशमा विभिन्न ठाउँमा ल है 1 वर्षको यो पद हो, आधा बाँडेर खाने। कस्तो दुःखद कुरा, यति पद बाँडेर खाने, यति दिन त मन्त्री हुने, यति दिन म मन्त्री हुने। कार्यदलको हालत, व्यवस्थापिकामा गएका नागरिकता सम्बन्धी विधेयक, संसदका सम्बन्धित समितिबाट पारित भइरहेका विधेयक फिर्ता लिने अनि अध्यादेशबाट ल्याउने सम्भावना छ भनेर भन्न हिँड्न हिचकिचाउने, यस्ता खालका स्थिति। असमान सन्धि सम्झौताहरू MCC जस्तालाई पारित गर्न खोज्ने, त्यहाँ अमेरिकाको आजको वर्तमान कानुन र भविष्यको मान्नुपर्ने छ भनेर धारामा दफामा लेखिया छ। देशको प्रधानमन्त्री कहाँ लेखिया छ भन्नुहुन्छ, पढ्नुहुन्न कि के हो त्यो पनि थाहा छैन। अब त्यो छ स्थिति। व्यवस्थापिका अवरुद्ध थियो, अहिले त बैठक
समाप्त भयो अहिलेलाई सिद्धियो यो अहिलेको यो बर्के यो अधिवेशनबाट सुरु भएको अधिवेशन सिद्धियो। अब त्यो कुनै कुरामा छलफल छैन। देशमा बाढी पहिरो यत्रो ठुलो गएको छ त्यसमा छलफल छैन। सिमाना अतिक्रमणमा अब त्यहाँ भएका ठाउँमा जनगणनाको प्रश्न उठ्या छ त्यसमा छलफल छैन। अरू जनताका सरोकारमा छलफल गर्न नपाउने त्यसको गति त्यस्तो छ। अब न्यायपालिका प्रधान न्यायाधीशको बारेमा यति गम्भीर प्रश्न उठिसक्यो। प्रधान न्यायाधीशलाई त्यसको दबाब या त्यसको चाहिँ नैतिक बोध के हो भन्ने कुरा उहाँलाई सरोकार भएको देखिँदैन। अरू न्यायाधीशले इजलास बहिष्कार गरिरहनु भएको छ। बारले देशव्यापी रूपमा आन्दोलनको घोषणा गरेका छ। न्यायपालिकामा यत्रो गम्भीर समस्या हुँदा राजनीतिक दलका नेता के भन्छन् भने यो त न्यायालयको कुरा हो। योभन्दा हास्यास्पद कुरा के हुन्छ? यी सबै कुरा हेर्दा अनि सुरक्षा निकायमा त्यस्तै छ स्थिति। म यसो हेर्छु र एउटा आफ्नो राष्ट्रको पक्षमा उभिने, देशको हितमा उभिने, बाह्य हस्तक्षेप र बाह्य अनेक प्रकारका दबावहरूलाई अस्वीकार गर्ने, अरू देशले मेरो देश महान, म मेरो राष्ट्रको सार्वभौमसत्ता भन्दा अरूले भन्न पाउने, अनि नेपालीले भन्दा यो भारतको विरोध भयो, चीनको विरोध भयो, जापान फलानु अमेरिकाको विरोध भयो। यो के हो भने देशभक्तिपूर्ण आवाजलाई दबाउने षड्यन्त्र हो यो। र यो स्थिति जुन छ यो स्थितिमा राजनीतिक दलहरूले त्यसका अझ शीर्ष स्थानमा बस्ने नेताहरूले जिम्मेवार हुनुपर्छ। न्यायपालिकामा समस्या आए पनि, व्यवस्थापिकामा आए पनि, कार्यपालिकामा आए पनि, अरू निकायमा आए पनि संवेदनशील भएर के गर्ने भन्ने कुरामा स्पष्ट धारणा दिनु पर्दैन तेस्रो जनतालाई। अहिले सबैभन्दा बढी समस्या न्यायालयमा देखिएको छ। प्रधान न्यायाधीशले यदि निकास दिनु भएन भने, प्रधान न्यायाधीशबाट निकास आएन भने संसदले निकास दिनुपर्छ कि पर्दैन? होइन, अब यो संसदले निकास दिनुपर्छ कि पर्दैन भन्ने कुरा यो पार्टीमा छलफल भइदेखि हुन्थ्यो। हेर्नुहोस्, यो विषयमा हाम्रो यहाँ बिचमा थाई कमिटीको बैठक भयो, केन्द्रीय कमिटीको बैठक भयो, कुनै कार्यसूची नै बनेको छैन। मानव कि देशमा केही भएकै छैन जस्तो हो। म अरू पार्टीमा पनि कुनै जिम्मेवार छलफल देख्दिनँ, यद्यपि कतिपय नेताहरूले बोलेको देख्छु। यस्तो गम्भीर कुरा आइसकेपछि त व्यवस्थापिकाको ध्यान आकर्षण हुनु पर्यो। उसले यस्तो बेलामा के गर्नुपर्छ, उसले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो। कार्यपालिकाको ध्यान आकर्षित हुनु पर्यो। देशका जिम्मेवार नागरिक पत्रकारहरूको त ध्यान आकर्षित भएकै छ। अनि यत्रो न्यायपालिकामा नेपालको इतिहासमा पहिलोपटक यत्रो व्यथिति देखिँदा प्रधान न्यायाधीशको बारेमा यति गम्भीर कुरा उठ्दा मौन बस्ने, यो त हाम्रो सरकारको विषय होइन भनेर कसैले भन्छ भने योभन्दा ठुलो गैर जिम्मेवार कुरा के हुन सक्दछ र? यो धेरै दुःखको कुरा हो। हेर्नुहोस्, संसदले मैले त अस्ति नै ट्विटमा भनिसकेँ, प्रधान न्यायाधीशले नैतिकताको बोध गर्नुपर्ने हो यत्रो कुरा उठिसकेपछि, किनभने उहाँले त्यो नेतृत्व गर्नुभएको छ। संसदले त्यसमा छानबिन गर्नुपर्छ कसको दोष हो। प्रधान न्यायाधीशले दिनुभएको अन्तर्वार्ता मैले हेरेँ, सुनेँ, ठिक छ नि त, उहाँको त्यो कुरा हो भने अरू न्यायाधीशका कुरा पनि सुनियो समाचार माध्यमबाट। यदि त्यस्तो हो भने संसदले छानबिन गरेर यथार्थ के रहेछ भन्नु पर्दैन जनताको प्रतिनिधिले? अब त्यहाँ त्यसले केही पनि गर्दैन। न्यायालयमा भएको अहिले घटनाक्रमबारे संसदले छानबिन त गर्नुपर्छ। छानबिन गरेर त्यसमा कसका भूमिका हुन्, व्यक्तिगत कतिपय कार्यपालिकामा रहने व्यक्तिले भित्र साँठगाँठ गरेका भन्ने कुरा आएका छन्, ती हुन् कि होइनन्, कहिले कसलाई भेट्यो, कहाँ कुरा गर्यो भन्ने कुरा आएका छन्, ती हुन् कि होइनन्। यत्रो गम्भीर कुरा हुँदा यसको छानबिन हुनु पर्दैन भन्नुहोस् त? यो लोकतन्त्र होइन? अनि यो भने मनपरी तन्त्र हो र? त्यसैले यो दुःखको कुरा हो र। यसले राज्यलाई दिन प्रतिदिन कमजोर बनाइरहेको छ र संसारका सामु हामी नेपालीहरूको शिर निहुरिने स्थिति सिर्जना भएको छ। प्रधान न्यायाधीशलाई महाभियोगसम्म लाउनुपर्छ भन्नेसम्मका कुराहरू पनि आइरहेछन्, यसमा तपाईँलाई के लाग्छ? होइन, लोकतन्त्रमा मानिसहरूले भन्न सक्छन् घटना विशेष होइन। मैले संसदबाट छानबिन हुनुपर्छ भनेको कुरा के हो भने यो त्यहाँको संसद समिति गठन भनेको महाभियोगको प्रस्ताव ल्याएपछि मात्रै हुन्छ त्यो छानबिन एउटा। अनि अर्को विभिन्न कुनै समितिहरू सरकारले कुनै किसिमले हेर्ने यस्ता गम्भीर कुराहरूको हुनसक्छ, किनभने हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ। हेर्नुहोस् त, प्रत्येक देशमा एउटा कुनै व्यक्तिले सामान्य कुरा गर्यो भने कत्रो गहिरो छानबिन हुन्छ। त्यहाँ कसले के भूमिका खेलेका थियो, गोप्य रूपमा के गरे, खुला रूपमा के गरे, कहाँ गरे, सब छानबिन हुन्छ। तब न अनि ठुल्ठुला पच्च पदमा बस्ने व्यक्तिहरू सचेत भएर जनता र देशप्रति उत्तरदायी हुन्छन्। अब त्यो छानबिन नै गर्नु पर्दैन भन्ने जस्ता अभिव्यक्तिहरू म देख्छु। यस्तो भयो भने जसले जे गरे पनि हुन्छ भन्ने लोकतन्त्र होइन। लोकतन्त्र भनेको विधि, पद्धति, संविधान, नैतिकता, मूल्य, मान्यताबाट त्यो निर्देशित हुनुपर्छ।